अब लकडाउन नहुने भए त अब एटिएम मा गइन्थ्यो होला, ब्याङ्कमा गइन्थ्यो होला, आवश्यक पर्दा अब हप्ता 10 दिनको लागि पैसा निकालेर ल्याइन्थ्यो होला। तर के भयो त भन्दाखेरि लकडाउन हुने चाहिँ के त अब ब्याङ्कहरू पनि बन्द हुने हो। ब्याङ्कहरूले एटिएममा चाहिँ पैसा नराख्ला के होला, नेपालको अब ब्याङ्किङ सिस्टम त्यस्तै त हो नि। यस्तो अवस्थामा फेरि ब्याङ्कले पनि ब्याकआउट गर्दैला भन्ने हिसाबको मेरो सोच थियो। र मैले के गरेँ त भन्दाखेरि आवश्यक जति 1.5 महिनालाई जति पैसा आवश्यक पर्छ मैले त्यहाँबाट निकालेँ। निकालिसके पछाडि मैले 1 हप्ता जति कुरिएँ पनि, हेरेँ मैले। अनि व्हाट आई फाउन्ड वाज नेपालको ब्याङ्किङ सिस्टम बन्द भएको छैन। कतिपय ब्रान्चहरू सकेसम्म हैन म्यानेज गरेर हेल्दी वेले हैन सेफ्टी स्यानिटाइज गरेर त्यहाँभित्र काम गर्ने कर्मचारीहरूलाई राखेर ब्याङ्कहरू खुलिरहेछ। केही सर्टेन विन्डोको लागि खुलिरहेछन्, केही समयको लागि खुलिरहेछन् ताकि पब्लिकलाई आवश्यक पर्दा पैसा त मनी इज भेरी इम्पोर्टेन्ट थिङ राइट। अब त्यो त बेसिकै भयो, पैसा भए पो खाना आउँछ, खाना हो आधारभूत कुरा, तर पहिले पैसा आउनु पर्यो। पैसा ब्याङ्कमा छ, अनि अब त्यो ब्याङ्कबाट पैसा निकाल्ने फेसिलिटिज होस् न त भनेर के गर्दा भन्दाखेरि पैसा निकाल्न सक्ने फेसिलिटी, पैसा जम्मा पनि गर्न सक्छ त्यो फेसिलिटी चाहिँ अहिले ओपन गरिदिएको छ। लोन एक्सटेन्ड गर्ने फेसिलिटीलाई चाहिँ बन्द गरेको छ। तर लोन रिपे गर्न चाहिँ पाइन्छ, त्यसमा कुनै समस्या छैन। लोनहरू रिन्यू चाहिँ भइरहेको छ। यो अहिले के भइरहेछ म त्यो भन्दैछु। लोन रिपे गर्न पाइन्छ, रिन्यू भइरहेका छन्, लोन एक्सटेन्ड चाहिँ भएको छैन अथवा तिमीले चाहिँ नयाँ अब लोन पाइरहेको छैन अहिलेको सिचुएसन। डिपोजिटर्सहरूले आफ्नो पैसा निकाल्न सक्छन्, एटिएममा गएर निकाल्न सक्छन्, ब्याङ्कमा चेकको थ्रु निकाल्न सक्छन्। नोवरी सबै ब्याङ्कका ब्रान्चेसहरू सधैँ खुला छैनन्, 24 घण्टा खुला छैनन्, या तिम्रो जति खुल्थ्यो अब 10 to 6 10 to 3 खुल्थ्यो त्यो खुलेका छैनन्। ओके, अब के छ त भन्दा तर तिमीले फेसिलिटी कुनै एउटा स्पेसिफिक ब्रान्चमा गएर अवेल गर्न सक्छौ। जस्तो शनिबार कुनै निश्चित ब्रान्चहरू कुनै एउटा विन्डोमा 2 बजेदेखि 3 बजेसम्म या बेलुकाको समयमा खुल्ने या बिहानको समयमा खुल्ने त्यस्तो फेसिलिटी छ नि त। हो त्यसरी कुनै कुनै ब्याङ्कहरू खुलेको देखिन्छ। तिमीहरूले अब कतिको एक्सपिरियन्स गरेका छौ, बट यो प्यारेन्ट्स मस्ट हेभ एक्सपिरियन्स है। उहाँहरूले चाहिँ जसले चाहिँ पैसाको जोहो गर्छ, म्यानेज गर्छ, उहाँहरूलाई आइडिया हुन्छ। भनेपछि अब 1 हप्ताभित्रै तुरन्तै मैले चाहिँ मेरो जुन पहिलाको ओपिनियन थियो हैन, अथवा जुन मैले ट्रस्ट गर्दैन थिएँ कि ब्याङ्किङ सिस्टम खै के हुने जस्तो थियो, किन सबैलाई डाउट थियो, सबैले निकाल्यो होला नि पैसा जस्तो लाग्छ मलाई। त्यो सबैलाई डाउट हुँदाखेरि त्यो हुनु स्वाभाविक हो। तर 1 हप्ताभित्रै त्यो डाउटलाई बिल्कुल चेन्ज गर्यो। के गर्यो त भन्दाखेरि हामी बन्द भएको छैनौँ भनेर टोटली नाउ द डाउट हेज बिन रिभर्स्ड। अब बरु पैसा घरमा सेफ छैन, पैसा ब्याङ्कमै सेफ रहेछ है। यो लकडाउनको दौरानमा तिमीले धेरै घटनाहरू पनि सुन्यौ होला, लुटपाट पनि बढाएको छ, घरमा गएर चोरी गर्ने काम पनि बढाएको छ भन्ने सुन्यौ होला। चाहिँ इन अ वे सिक्योर त त्यही रहेछ। यसरी नेपालको ब्याङ्किङ सिस्टमलाई मैले हुन त एसियाकै एउटा चाहिँ एउटा स्ट्रङ ब्याङ्किङ सिस्टमको रूपमा चिनिन्छ। सानो कन्ट्रीमा सक्ने कुरा लकडाउनको बेला पनि यसले देखाइसक्यो, इट इज भेरी स्ट्रङ है। अब यो सिस्टमलाई चाहिँ फेल हुन दिइएन। यो साल करेन्ट इयरमा त अब जबसम्म यो लकडाउन चलिरहन्छ तबसम्म चाहिँ प्रफिटेबल नहोला, अथवा यो साल करेन्ट इयरमा प्रफिटेबल नहोला। तर त्यसरी चाहिँ एकदम पछाडि नै पर्दैन ब्याङ्किङ सिस्टम, ब्याङ्किङ इन्डस्ट्री। फेरि मैले त के बुझ्छु भन्दा ब्याङ्किङ इन्डस्ट्री चाहिँ जहिले पनि प्रफिटेबल नै हुनुपर्छ भन्ने बुझ्छु। किन जति प्रफिटेबल ब्याङ्किङ इन्डस्ट्री भयो त्यति स्ट्रङली उनीहरूले चाहिँ मार्केटमा आफ्नो रोल प्ले गर्न सक्छन्, त्यति स्ट्रङली नयाँ नयाँ कर्मचारीहरूलाई पाल्न सक्छन् हैन। अनि त्यस पछाडि स्ट्रङ तिनीहरूको प्रोफेसनलहरूलाई चाहिँ हायर गर्न सक्छन्, स्किलफुल व्यक्तिहरूलाई चाहिँ हायर गर्न सक्छन्, आइटी बलियो बनाउन सक्छन्। त्यही भएर ब्याङ्किङ सिस्टम चाहिँ प्रफिटमा जानुपर्छ। दिस इज भेरी इम्पोर्टेन्ट थिङ। लकडाउनको बेला सबै संस्थाहरू चाहिँ बरु रिसेसनमा गए पनि अथवा जे भए पनि त्यो त जाला नगए राम्रो, गए पनि ब्याङ्किङ सिस्टम चाहिँ किन भन्दा यो एकदम ब्याकबोन हो के है, कन्ट्रीको लागि एउटा ब्याकबोन हो, त्यो जान हुँदैन। म त भन्छु लकडाउन पश्चात पनि करेन्ट इयरमा पनि त्यो चाहिँ प्रफिटमै गयो भने बलियो भएर निस्कन्छ। त्यहाँबाट कतिपय कर्मचारीहरू चाहिँ नेपालका ब्याङ्किङ सेक्टरमै छन्, धेरै जस्ता व्यक्तिहरू छन् मेजरली। अनि अरू सेक्टरमा अनअर्गनाइज सेक्टरमा त हुन्छन् नै मान्छेहरू।
तर ब्याङ्किङ सेक्टरमा धेरै कर्मचारी अर्गनाइज भने नेपालको अहिलेको ब्याङ्किङ सेक्टर र सम कर्पोरेट हाउसेस हैन गिने चुनेका त्यो छन्। अनि त्यही भएर यो ब्याङ्किङ सेक्टर चाहिँ फेल हुन हुँदैन। त्यसको कारणले गर्दाखेरि फेल भयो भने फेरि बर्बाद हुन जान्छ। एउटा मजबुत आधार चाहिँ हराएर जान्छ। त्यही भएर प्रफिटमै जाला भन्ने चाहिँ अनुमान गर्न नसके पनि जस्ट लसमा चाहिँ जाँदैन भन्ने छ। तर यसै चलिरह्यो भने चाहिँ के हुन्छ त, यही नै भइरहेको भने जस्तो 2 महिना भयो, 2 महिना छोडेर 6 महिना भयो भने त अभियसली नट पोसिबल है। यो त करेन्ट इयर भनेको त 12 महिनाको हुन्छ हैन। 12 महिनामा 6 महिना 7 महिना नै लकडाउनमै भयो भने त प्रफिटमा जाला भन्न सकिँदैन। त्यो त अब त्यो बाध्यता भयो। भनेपछि मैले यहाँ के पोइन्ट प्रुभ गर्न कोसिस गर्दैछु भन्दा नेपालको फाइनान्शियल सिस्टम बडा स्ट्रङ छ भन्ने प्रुभ गर्न कोसिस गर्दैछु। अनि त्यही भएर चाहिँ एसियाकै एउटा चाहिँ गुड फाइनान्शियल सिस्टम भएको कन्ट्रीको रूपमा नेपाल अहिले इस्टाब्लिश छ। धेरै अर्गनाइज छ हैन, ट्रस्टवर्दी छ, सिक्योर छ, इफिसिएन्ट छैन। इफिसिएन्ट त्यति खासै छैन। इफिसिएन्ट भनेको प्रम्प्टली काम हुने, फटाफट काम हुने, आज अप्लाई गरेर 2 दिनमा पैसा आउने त्यस्तो छैन। तर इफिसिएन्सीतिर हामी जाँदैछौँ। हामी अनलाइन सिस्टम अलिक कम युज गर्छौँ। हाम्रो ई पेमेन्ट सिस्टम पनि तिमीले देखाएको छ होला हैन। बाहिर जति इजिली ई पेमेन्ट हुन्छ त्यति सजिलै नेपालमा ई पेमेन्ट हुँदैन। एउटा लम्सममा पेमेन्ट गर्न बडा गाह्रो छ है। अनि बल्ल बल्ल ट्रस्ट गर्दै आएको ई सेवा जस्ता संस्थाहरूले पनि इकोनोमीलाई पोजिटिभली एउटा साथ नदिएको जस्तो अवस्था भर्खरै आएका केही न्युजहरुमा देख्न पाइयो। नट गुड फर द कन्ट्री है। हामी सानै स्केलमा काम गर्दा गर्दै पनि हामी फेरि त्यो यस्ता नेगेटिभ एक्टिभिटिजले गर्दाखेरि अगाडि बढ्न सकिरहेको छैन है। त्यो कारणले गर्दाखेरि द्याट इज नट समथिङ विच इज वेलकम अथवा त्यसलाई चाहिँ पोजिटिभली लिनै मिल्दैन। जो ई सेवाले तिमीले रिसर्च गर्नु, ई सेवाले के गर्यो भर्खरै भनेर यु विल गेट द आन्सर। ओके, नेपालको तिमीले फिल गरे होला ई पेमेन्टको सिस्टम खासै मैले आफैले एक्सपिरियन्स पनि गरिसकेँ। आई डोन्ट बिकज आई हेभ एक्सपिरियन्स्ड ई पेमेन्ट सिस्टम इन अदर कन्ट्री। इन्डियामा मैले त्यो फेसिलिटी युज गरेँ, बाहिर पनि मेरा साथीहरूले फेसिलिटी युज गर्छन् हैन। मैले पनि अब बाहिर पेमेन्ट गर्दाखेरि इजिली हुन्छ भनेपछि नेपालको तर पेमेन्ट सिस्टम चाहिँ बडा कमजोर छ है। अब ई सेवाले के गरेको थियो आन्सर मैले अहिले भर्खरै दिइनँ, किनभने त्यो मेरो टपिक होइन। त्यो तिमीहरूले त्यो द्याट इज योर असाइनमेन्ट, रिसर्च गर है। ओके, द्याट इज योर रिसर्च पोइन्ट। अब नेक्स्ट पोइन्टमा जान्छु जो मैले एकदम भन्नै पर्ने छ। म एनआरबी पढाउने हो आज तिमीहरूलाई। आज त पढाइनँ मैले एनआरबी को बारेमा पुनलाई अलिकति स्ट्रङ हामीले केही कुरा बुझ्न जरुरी छ है। अब केन्द्र ब्याङ्कको कुरा हो, सेन्ट्रल ब्याङ्क। विश्वमा जति पनि राष्ट्रहरू छन् सबै राष्ट्रका एउटा सेन्ट्रल ब्याङ्क हुने गर्छ। त्यो सेन्ट्रल ब्याङ्क राष्ट्रकै एउटा अभिन्न अङ्ग भएर बस्छ। मेजरली त्यो गभर्नमेन्टले नै ओन गरे हुन्छ है। धेरै ठाउँमा स्टेट अथोरिटीले एउटा चाहिँ पार्लियामेन्टबाट बनेको अथोरिटीले चाहिँ त्यसलाई गभर्न गरे हुन्छ अथवा सरकारले त्यसलाई ओन गरे हुन्छ। यो इन अ वे सरकारी संस्था हो भन्ने बुझेको छ र एउटा मात्रै सेन्ट्रल ब्याङ्क हुन्छ है। यो सेन्ट्रल ब्याङ्कको नाम फेरि विभिन्न कन्ट्रीहरुमा अलग अलग हुन्छ। जस्तै इन्डियामा रिजर्भ ब्याङ्क छ, नेपालमा राष्ट्र ब्याङ्क छ, अमेरिकामा फेडरल रिजर्भ छ है। नाम चाहिँ फरक हुन्छ तर तिनीहरुको एउटा इंग्लिश कमन नेम भनेको सेन्ट्रल ब्याङ्क। अब यसमा मैले ओनरशिपको कुरा गरिसके। ओनरशिप चाहिँ मेजरली अथोरिटीको हुने गर्छ, गभर्नमेन्टको हुने गर्छ ओनरशिप चाहिँ। सेन्ट्रल ब्याङ्क भएन भने के हुन्छ मा जानुभन्दा पहिले सेन्ट्रल ब्याङ्कको अलिकति फंक्सन्सहरुतिर लगे है मैले तिमीलाई। बडा एउटा इम्पोर्टेन्ट फंक्सन सेन्ट्रल ब्याङ्कको हामीले सुनिरहेको फंक्सन, इस्युइङ करेन्सी एन्ड ब्याङ्क नोट्स है अथवा क्वाइन्स, ब्याङ्क नोट्स एन्ड क्वाइन्स भनौँ। यो बडा इम्पोर्टेन्ट फंक्सन चाहिँ सेन्ट्रल ब्याङ्कको हुन्छ। अब हामीले यो च्याप्टरमा के पढ्छौं त भन्दाखेरि सेन्ट्रल ब्याङ्कले करेन्सी इस्यु गर्दाखेरि के कस्ता कुराहरु ध्यानमा दिनुपर्छ है। उले चाहिँ करेन्सी इस्यु गर्दाखेरि चाहिँ रिजर्भको रूपमा जस्तो हामीले तिमीले सुनेका छौ कि अब के छ तिमीले गेसवर्क पनि गरे होला कि जति करेन्सी इस्यु गर्न खोज्छौ त्यति नै बराबरको एउटा सिक्युरिटी चाहिँ राख्नुपर्छ भनेर तिमीले सुनेका छौ होला। त्यो एकदमै सत्य कुरा हो।
जति अमाउन्टको करेन्सी इस्यु गर्न खोज्यो त्यति नै बराबरको अहिलेको मार्केट भ्यालु अनुसारको सेक्युरिटी हामीले चाहिँ राख्नुपर्छ। कहाँ राख्ने त भन्दाखेरि आफूसँग राख्नुपर्छ, ब्याङ्कले रिजर्भको रूपमा आफूसँग राख्नुपर्छ, राष्ट्र ब्याङ्कले है, अथवा त्यसलाई सेक्युरिटीको रूपमा कतै ट्रस्ट गर्न सकिने अरू अन्तर्राष्ट्रिय लेभलका ब्याङ्कहरूमा जस्तो वर्ल्ड ब्याङ्क जस्तो ठाउँमा गएर पनि राख्न सकियो। तर सेक्युरिटी आफूसँग राख्ने, आफ्नो सम्पत्ति। त्यो भनेको त भन्दा करेन्सी इस्यु गर्दै गर्दाखेरि त्यो करेन्सीलाई ब्याकअप दिने केही एसेट त हुनु पर्यो नि त। करेन्सी त बस कागज हो, ओके, करेन्सी जस्ट पेपर, ओके। त्यसलाई ब्याकअप दिने के हुनु पर्यो त भन्दाखेरि सेक्युरिटी हुनु पर्यो, एसेट हुनु पर्यो, ओके। जस्तो एउटा घर, यो घरको लागि मैले यो घरको मूल्य 1 करोडको हो भनेर एउटा कागज बनाएर त्यो कागज मार्केटमा बिक्न थाल्यो है, भनेपछि त्यो कागज किन बिक्या हो त भन्दाखेरि त्यो कागजको अन्डरलाइङ एसेट, कागजलाई सपोर्ट गर्ने एसेट भनेको त्यसको सेक्युरिटीको रूपमा यो घर छ, अन्डरस्ट्यान्ड, ओके। सो भनेपछि के रहेछ त भन्दाखेरि त्यो कागज त केही पनि होइन रहेछ। कागजको भ्याल्यु कहाँबाट बन्न आयो त भन्दा बिकज देयर इज सम सेक्युरिटी व्हिच इज ब्याकिङ इट अप। सेक्युरिटी छ र सेक्युरिटीले रिप्रेजेन्ट गर्नलाई हामीले कागज बनाउँछौँ, त्यसलाई करेन्सी भन्छौँ है, ओके। सेक्युरिटी छैन भने फेरि यो बेकार हुन्छ है, बेकार हुन्छ। जसले बनाए पनि भयो, कागज यतिकै बनाइदिए पनि किन राष्ट्र ब्याङ्कले बनाउनु पर्यो। करेन्सीको कुरा त धेरै पुरानो कुरा हो हैन, हिस्ट्रीमा धेरै पुरानो हिस्ट्रीलाई मैले एक एक गर्दै चाहिँ ल्याइन। अहिले तिमीहरूको केही सवालहरू चाहिँ तिमीहरूले लेख्दै गर्नु, मैले हरेक क्वेसनको अहिले तत्कालै मैले आन्सर दिदिनँ। म चाहिँ पहिले आफ्नो प्रोसेसलाई सघाउँछु। अब करेन्सीको हिस्ट्री धेरै पुरानो छ, धेरै पुरानो है। धेरै पहिला जब हामी चाहिँ एउटा चाहिँ यो सिभिलाइजेसन, मोडर्न सिभिलाइजेसनतिर अगाडि बढ्यौँ हैन, हामी चाहिँ एक्सचेन्जको रूपमा हुन त त्यति बेला अब राज्य भन्ने यताउता एकदम त्यो सिस्टम एकदम छरिएर बनाएको थियो, त्यति अर्गनाइज हुँदैन थियो। अहिले पो कन्ट्रीहरू छन्, कन्ट्रीभित्र यो छ, सिस्टम छ, गभर्मेन्ट छ, के छ हैन। अहिले अर्गनाइज छ। हेर, हरेक युनिटहरू जुन हामीले चाहिँ विश्वलाई यसरी चाहिँ बर्डर गरेर सानो युनिटमा हरेक केही व्यक्तिहरूको पावरमा हैन त्यो एरिया हुने गरी चाहिँ बाँटेको छ। यो वर्ल्डलाई बाँट्या हो, केही पनि होइन। यसो हेर्दाखेरि चाहिँ अमेरिका एकदम छुट्टै कन्ट्री बनाछ हैन, एसियामा पनि त्यो के अरे सरी रसिया छुट्टै कन्ट्री बनाछ, अनि त्यसपछि त्यहाँभित्र पनि छुट्टै छुट्टै स्टेट्सहरू छन् है, अमेरिकाभित्र पनि छुट्टै छुट्टै स्टेट्सहरू छन्। त्यति धेरै टाढा किन जानु पर्यो। इन्डियाको कुरा गरौँ, इन्डियाभित्र पनि इन्डिया आफै एउटा छुट्टै कन्ट्री, त्यहाँभित्र पनि छुट्टा छुट्टै स्टेट्स छन्। छोडिदेऊ नेपाल भर्खरै है, हैन धेरै समय कहाँ भएको छ र, नेपाल पनि एउटा सिङ्गो राज्य थियो, अहिले फेरि त्यसलाई विभाजन गरेर 7वटा छुट्टा छुट्टै स्टेट्स बनाइयो। हरेक स्टेट्समा फेरि त्यहाँ केही क्षणिक व्यक्तिहरूलाई त्यसको पावर दियो। यो जरुरी त थिएन, तर यस्तो भइरहेछ है, नट नेसेसरी। अब यसको हिस्टोरीमा जाउँ। अब के छ त भन्दाखेरि अब जब त्यो मोडर्न एउटा सिभिलाइजेसन सुरु भयो, बजार पनि त्यही अनुसारले अगाडि बढ्दै बढ्दै गयो। पहिला त्यसरी चाहिँ धेरै त्यस्तो बजारवाला सिस्टम हुँदैन थियो। मान्छेहरूले आफै हैन खेती पसिना गर्थे, आफै उब्जाउँथे, खान्थे, सकिन्थ्यो। त्यही क्षणिक वर्गका व्यक्तिहरू हुन्थे जससँग चाहिँ आफूसँग भएको सामानलाई बजारसम्म ल्याउनुपर्छ अथवा मार्केटसम्म ल्याउनुपर्छ, घर घरमा लगेर बेच्नुपर्छ भन्ने सिस्टम थियो। उनीहरूसँग जे धेरै उत्पाद हुन्थ्यो, अब त्यो धेरै उत्पाद भइसके पछाडि उनीहरूले के गर्छ त भन्दाखेरि ती वर्गका व्यक्तिहरूले घर घरमा लगेर बेच्थे है। बेच्दाखेरि अब त्यहाँ पैसा हुँदैन थियो, उनीहरूले चाहिँ एक्सचेन्जमा आफूलाई जे आवश्यक छ त्यो माग्थे। जस्तो कुनै व्यक्तिसँग चाहिँ धेरै धान छ भने त्यो धानलाई चाहिँ उसले लगेर घर घरमा चाहिँ पुर्याइदिन्थ्यो। अब त्यस पछाडि चाहिँ त्यो धान लिने व्यक्तिले उसलाई एक्सचेन्जको रूपमा कसैले कपडा दिन्थ्यो हैन, कसैले भाडाहरू दिन्थ्यो, कसैले चाहिँ अब खसी बाख्राहरू दिन्थ्यो है, त्यसै गरी कसैले चाहिँ घर बनाउनलाई चाहिने सामग्रीहरू दिन्थ्यो। उसरी चाहिँ के गर्थ्यो त भन्दा त्यो एउटा स्पेसिफिक वर्गको व्यक्तिले चाहिँ त्यो काम गर्न सुरु गर्यो। कि होइन, आफैले उत्पादन गर्ने सबै गर्न सकिँदैन, सबै कुरा आफूले चाहिँ एरेन्ज गर्न सकिँदैन। त्यही भएर चाहिँ आफूले जे धेरै उत्पादन गर्न सकियो, आफूलाई आवश्यक भन्दा जति एक्सेस छ त्यो एक्सेस कुरालाई बरु घर घरमा पुर्याएर त्यहाँबाट सामान जोड्दै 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 हामी अगाडि बढ्न सक्छौँ भनेर केही वर्गका व्यक्तिहरूले यो सोच बनाए। त्यस्ता व्यक्तिहरूलाई हामी क्यापिटलिस्ट पनि भन्छौँ। आजको इकोनोमिक टर्म हो यो क्यापिटलिस्ट। व्यापारी अझ सजिलै बुझ्दाखेरि
अनि उनीहरूले पछि सुस्ता के भयो त भन्दाखेरि अब यसरी भएन, घर घर कति कति कहिलेसम्म चाहिँ घर घर घुम्ने भनेर उनीहरूले के गरे त भन्दाखेरि एउटा बरु हाट बजार सिस्टम सुनेको छ होला। हाट बजार के त हप्ताको कुनै एक दिन गएर एक ठाउँमा सबै सामानहरू चाहिँ त्यहाँ राखिदिने, अनि व्यक्तिहरू आउँछन् होइन, मेला जस्तो पनि हुन्छ, मान्छेहरू आउँछन् किनेर लैजान्छन्। यो एउटा सिस्टम चाहिँ पछि सुरु भयो। पहिले त घर घरमा पुर्याउँथे, पछि एक ठाउँमा अब अल्छी भयो मान्छेहरू, सजिलो पनि बनाउनलाई सबैजना आउन् भन्ने भयो क्या। अब मलाई जान नपरोस्, अरू व्यक्तिहरू आउन् भनेर हप्तामा एक दिन अनाउन्स गरेर त्यो दिन चाहिँ त्यो एउटा पर्टिकुलर समयमा आफूसँग भएका जस्तै साथीहरूसँग वर्गहरू मिलेर, बिजनेसम्यानहरू मिलेर आफ्ना सामानहरू ल्याएर एक ठाउँमा चाहिँ सजावटको रूपमा राखिदिन्थे, व्यक्तिहरू आउँथे किनेर लैजान्थे। त्यसरी हाट बजारवाला सिस्टम पछि सुरु भयो। अनि सुस्तो के भयो त भन्दाखेरि त्यति बेला पनि त्यसरी नै एक्सचेन्ज हुन्थ्यो। सामान ल्याउँथे, सामानको सट्टा सामान साटिन्थ्यो, बाटर सिस्टम भन्छन् त्यसलाई। अनि यो हुँदै गर्दाखेरि उनीहरूले के सोचे त भन्दाखेरि यी व्यापारी वर्गहरूले अब हप्तामा एक दिनले त पुग्दो रहेछ, अब के गरौँ त भन्दा एउटा निश्चित ठाउँ जाउँ, निश्चित ठाउँमा गएर सानसानो पाल बिछाउँ, अनि सबैले चाहिँ हप्ताको होइन 7 दिन अथवा 6वटा दिन, एक दिन छुट्टी लिने हिसाबले 7वटै दिन भनौँ न, 7वटै दिन चाहिँ हामीले के गर्छौँ त आफ्नो पालमा बसेर आफ्ना सामानहरू चाहिँ यसरी एक्सचेन्जको रूपमा राखौँ। यसरी अब हाट बजारबाट एउटा मार्केट सुरु भयो है। यी क्यापिटलिस्टको कुरा गर्दैछु मैले। अनि गाउँघरका व्यक्तिहरूले त अझै त्यही गर्दैछन्, खेती किसानी गर्दैछन्, जे जति भेटिन्छ होइन पाइन्छ खाँदैछन्, के गर्दैछन्। जसलाई बजारको एक्सेस भएन त्यो व्यक्तिले चाहिँ अझै एउटा चाहिँ लिमिटेड रिसोर्समा आफ्नो जीवनको गुजारा गरिरहेछ। जसलाई बजारको एक्सेस भयो, जसलाई बिजनेसम्यानहरूले छेउछाउमा नजिकमा एउटा बजार राख्दै उनीहरूलाई चाहिँ विभिन्न सामानहरू चाहिँ किन्न सक्ने एउटा चाहिँ फेसिलिटी सृजना भयो। भनेपछि त्यति बेला सोच त अहिलेको ग्लोबल इकोनोमीमा के छ त भन्दाखेरि युएसमा बनेको, चाइनामा बनेको मोबाइल केही छैन तिम्रो हातमा आइपुग्छ। त्यति बेला त एउटा गाउँमा लाग्ने हाट बजार जुन छ त्यो बजारमा पाइने सामान धेरै टाढाको गाउँमा होइन बस्ने व्यक्तिहरूले पाउँदैन। अब किन्न जानु पर्यो, धेरै टाढा छ है, ओके, अब पाउँदैन थिए है। धेरै टाढा पनि किन 8-10 किलोमिटर टाढा भयो या 15-20 किलोमिटर टाढा भयो भने पनि नपाइने, ओके। त्यस्तो खालको सिस्टम चाहिँ किन ट्रान्सपोर्टको फेसिलिटी त्यस्तो राम्रो हुँदैन थियो है। मान्छेहरू चाहिँ घोडा चढेर यताउता गरेर अलिअलि भए पनि जाने आउने गर्थ्यो है, तर धेरै टाढा पनि जान मिलेन त्यो घोडा चढेर, ओके। सो त्यो कारणले गर्दाखेरि अब सुस्तो के भयो त भन्दा अब व्यक्तिहरूले चाहिँ एक्सचेन्ज गर्ने कुरालाई लिएर सिरियस हुन थाले। अब त्यो ट्रान्जेक्सनको नम्बर बढ्दाखेरि अब हामी के गर्छौँ त भन्दा त्यसलाई इफिसियन्ट बनाउन चाहिँ लैजान्छौँ क्या, ख्याल गर्ने। जहिले पनि कुनै ट्रान्जेक्सनको भोल्युम बढ्छ नि, भोल्युम बढ्दाखेरि अब हामी इफिसियन्सीमा फोकस गर्छौँ, किनभने अब त्यही तरिकाले त्यही काम गर्न नसकिने भयो, पैसाको लालच पनि छ है। अनि यो फ्रिक्वेन्सी बढ्दैछ, भोल्युम बढ्दैछ, नाउ वी हेभ टु मेक इट मोर इफिसियन्ट। इफिसियन्ट भनेको के त भन्दा छिटो पनि होस् होइन, अनि त्यसपछि काम पनि सकियोस् है। अब यो इफिसियन्ट बनाउनलाई अब यो सधैँ यो भेडा च्याङ्ग्राहरूसँग नेगोसिएट गर्ने, अनि उनीहरू ल्याएको असर्पीहरूसँग नेगोसिएट गर्ने, अनि त्यस पछाडि उनीहरू ल्याएको अब अरू कुनै वस्तुहरूसँग, लुगाफाटाहरूसँग नेगोसिएट गर्न बडा गाह्रो पर्यो, मेजर गर्न गाह्रो छ नि त है। एउटा कसैले लाउने त्यो होइन चादर ल्याइदियो, त्यो चादरको साटो कति धान दिने भन्ने कुरा त एनालाइसिस गर्न बडा गाह्रो भयो। त्यो गाह्रो भइसके पछाडि उनीहरूले के सोच्यो भन्दाखेरि यो गोल्डको सिस्टम फेरि यो बडा यो ह्युमन सिभिलाइजेसन सुरु हुँदै गर्दाखेरि चाहिँ महँगो चाहिँ गोल्ड त अलि पछाडि आयो। त्यति बेला चाहिँ धातु युज हुन्थ्यो र धातु युज हुने, अब भनेको मेटलहरू युज हुने है, विभिन्न यो कपरको अथवा ब्रासको अथवा तिमीको चाहिँ आइरन है। यो धातुहरू चाहिँ के भयो त भन्दा धातुहरूको त नेचर एन्ड फर्म त एउटै हुने भयो, यसरी हातले तौल्न पनि सकिने भयो होइन। त्यो कारणले गर्दाखेरि तिनीहरूलाई भ्यालु दिने गरियो। धातुको साटो चाहिँ हामी युज गरौँ एक्सचेन्ज गर्नलाई भनेर अब के गर्यो त भन्दाखेरि त्यो धातुको त केही भ्यालु राख्नु पर्यो होइन। अब त्यसको पनि डिमान्ड बढाउन थाले अब, अनि धातुको भ्यालु राख्न थाले। धातुको भ्यालु राखिसके पछाडि के हुने भयो त त्यो मेटल लाइफहरू एक्सचेन्जको एउटा प्लेटफर्मको रूपमा युज गर्न थाले। ती मेटलहरूमा विशेष गरी चाहिँ सुस्त सिल्भर एन्ड गोल्ड धेरै प्रख्यात हुन थाल्यो है। त्यसको एउटा चाहिँ सोसल रिकग्निसन बढ्दै गयो है। विभिन्न प्रोग्रामहरूमा त्यसलाई युज गर्न थालियो होइन, रिचुअल्सहरूमा त्यसलाई युज गर्न थालियो, अनि एक्सचेन्जको एउटा बलियो माध्यम पनि भयो। त्यसको आफ्नो गुणको कारणले गर्दाखेरि यस्तो होइन कि त्यसको डिमान्ड बढ्यो,
त्यो मेटलको आफ्नो नेचर छ, त्यो नेचरको कारणले गर्दाखेरि हैन त्यसको चाहिँ युज फर द पर्पस अफ एक्सचेन्ज बढ्दै बढ्दै गयो है। अनि अब के हुन थाल्यो त भन्दा अब मान्छेहरूले त्यो मेटलहरूको क्वाइन्सहरू बनाउन थाले र त्यो क्वाइनको वेट अनुसार त्यसको भ्याल्यु बढ्ने घट्ने हुन्थ्यो है। क्वाइनमा लेख्नु पर्दैन थियो, आजभोलि त 1 रुपैयाँ 2 रुपैयाँ लेख्नु पर्थ्यो, त्यति बेला लेख्नु पर्दैन थियो, त्यसको वेट हुन्थ्यो है हैन। अनि त्यसको वेट अब एउटा स्ट्यान्डर्ड बनाए, अनि त्यति बेला त ग्राम किलोग्राम युज हुँदैन थियो। अब उनीहरूले त्यति बेला वेट अब एउटा तिनीहरूको त्यो के थियो, आई डोन्ट नो एक्ज्याक्टली के थियो। अब त्यति बेला जुन वेट गर्ने सिस्टम छ, त्यो वेट गर्ने सिस्टम अनुसार यो यति अहिले चाहिँ इक्जाम्पलको रूपमा मैले चाहिँ ग्राम नै युज गरेँ। अब 1 ग्रामको, 2 ग्रामको, 10 ग्रामको, 20 ग्रामको, 50 ग्रामको, 100 ग्रामको त्यो क्वाइन्सहरू चाहिँ तयार हुन्थ्यो। अनि त्यो ग्रामको हिसाबले चाहिँ एक्सचेन्ज हुन्थ्यो। जस्तो सपोज 1 बोरा धान दिँदाखेरि मैले चाहिँ 1 ग्राम चाँदी हैन, 1 ग्राम चाँदी या 2 ग्राम चाँदी चाहिँ सँग चाहिँ मैले एक्सचेन्ज गर्छु भने जस्तो। सो त्यसरी चाहिँ 2 ग्राम चाँदीको क्वाइन दियो भने या 10 ग्राम चाँदीको क्वाइन दियो भने मैले 1 बोरा धान दिन्छु। अनि त्यसपछि एउटा घर किन्दाखेरि मलाई चाहिँ 100 ग्राम या 200 ग्राम चाहिँ चाँदी चाहिन्छ, अनि चाहिँ मैले बनाएको एउटा सानो झोपडी चाहिँ मैले बेच्छु। त्यसरी चाहिँ एउटा एक्सचेन्जको रूपमा बडा कमन प्लेटफर्मको रूपमा चाहिँ यिनै क्यापिटलिस्ट इकोनोमीमा बस्ने व्यक्तिहरूले चाहिँ यो कुरालाई डिसाइड गरे कि ल एउटा कमन एक्सचेन्ज प्लेटफर्म बनाऊँ। अब यो धेरै वर्ष चल्यो, यो बडा सजिलो माध्यम भयो है। अनि त्यस पछाडि यो धेरै वर्ष चल्यो। जसले चाहिँ अब सुनका चाँदीका सिक्का बनाउँदै उनीहरू त एकदम धनी भइहाले, ती राष्ट्रहरू झन् धनी हुँदै गए है। ओके, अनि अब यो सिलसिला अगाडि बढ्दै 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 गयो। तर अब यो त्यस पछाडि पनि बडा गाह्रो कुरो के भयो त भन्दाखेरि यो जुन चाँदी अथवा उ छ के अरे यो सुन छ अथवा मेटल छ, मेटल भारी भयो त, दिस इज टु हेभी है, दिस इज टु हेभी। अब यसलाई चाहिँ कहाँ कसरी लैजानु होइन, यो बडा गाह्रो सिस्टम भयो। अनि त्यस पछाडि विशेष गरी चाहिँ यो एक त हेभी भयो है, त्यसलाई भन्छन् लेस मोबाइल भयो भनौँ न, यो मुभमेन्ट गर्न बडा गाह्रो भयो एक छ। अनि अर्को कुरो के त भन्दाखेरि यसमा चाहिँ फर्जरी भनेको ठ्याक्कै अब यो छुट्याउनै नसकिनेको अलिकति मिक्सचर हुनसक्छ नि त। फर्जरी भनेको मिक्स भइदियो, चाँदीसँग अरू केही मिक्स भइदियो, चाँदी जस्तै देखिन्छ, चाँदी हो कि होइन। अब गाह्रो छ नि त, हामीलाई सुन चिन्न अहिले पनि गाह्रो छ नि राइट। ट्रान्जेक्सन त फेरि फटाफट हुनु पर्यो हो कि, ट्रान्जेक्सन फटाफट हुनु पर्यो, ढिलो गर्नु भएन। अब चाँदी छान्दै चाँदी पगाल्दै यसमा कति चाँदी छ त्यो छुट्याउन गाह्रो छ। ओके, पछि अब यो यहाँ पनि अब यो प्रब्लम देखिन्छ, मान्छे थक छैन दुनियाँभरि मिक्स गर्दै अब मेटलहरू चाहिँ मेटलका क्वाइनहरू तयार गरेपछि अब यसमा चाहिँ असली सोना है कि नहीं, अब यसमा प्रब्लम हुन थाल्यो। गाह्रो भयो, गाह्रो भइसकेपछि यसरी हुँदैन, अब यसको अल्टरनेटिभ खोजौँ। यसको अल्टरनेटिभ के गर्ने त भन्दाखेरि अब त्यति बेलासम्म चाहिँ एउटा पावर सिस्टम चाहिँ जेनेरेट भइसकेको थियो। पावर सिस्टम भनेको राज्यलाई गभर्न गर्ने राजाहरू होइन, अनि त्यसपछि गभर्मेन्ट भनौँ न, त्यति बेला गभर्मेन्ट त भनिँदैन थियो, सरकार भनिँदैन थियो, तर राजा भन्ने हुन्थ्यो। अब राजाको हातमा राज्य हुन्थ्यो, राजाले सबै चलाउँथे, राजाले नीति बनाउँथे, राजाले नियमहरू बनाउँथे होइन, सबै कुराहरू चाहिँ कानुन राजाको हातमा हुन्थ्यो। ओके, अनि त्यस पछाडि अब के भयो त भन्दा अब राजाले नै डिसाइड गर्नु पर्यो आफ्नो राज्यमा कि है राज्यमा चाहिँ चलाउने के एउटा चाहिँ मोड अफ एक्सचेन्ज चाहिँ एउटा डिसाइड गर्नु पर्यो। अब मोड अफ एक्सचेन्जमा सुन चाँदीलाई युज गरिराख्यो भने चाहिँ बर्बाद भइन्छ भन्ने पनि। त्यस्तो अवस्थामा अब के गर्ने त, सुन चाँदी चलिरहेको थियो, सुन चाँदीलाई युज नगरेर सुन चाँदीको अल्टरनेटिभ के गर्ने भनिसकेपछि बल्ल फिएट नोट अथवा करेन्सीको कुरा आयो। फिएट नोट एन्ड करेन्सी भनेको जसले केही भ्यालु रिप्रेजेन्ट गर्छ, त्यो आफैमा भ्यालु बियर गर्दैन त्यसले है, जसले केही भ्यालु रिप्रेजेन्ट गर्छ। अब त्यो रिप्रेजेन्ट गर्नलाई त त्यसको त्यसले कसैलाई रिप्रेजेन्ट गर्नलाई त केलाई रिप्रेजेन्ट गर्छ त, त्यो त हुनु पर्यो नि त। त्यो के भनेको चाहिँ अब के गर्न थाल्यो त भन्दाखेरि राजाहरूले एउटा सिस्टम बनायो, एउटा रिजर्भ बनायो, रिजर्भवायर बनायो। कसरी बुझाउँदा ठुलो भकारी बनायो है, त्यो भकारीमा चाहिँ सुन चाँदी राख्यो। ओके, सुन चाँदी राखेर कतिको भ्यालुको अब सुन चाँदी भयो। अब त्यसलाई रिप्रेजेन्ट गर्ने हिसाबले अनि त्यसपछि युनिक तरिकाले काभ गरेर, काभ भनेको कुदेर होइन,
एकदम हल्का मेटलहरू युज गरेर है के गरे त भन्दाखेरि क्वाइन्सहरू युज गर्न थाले, इस्यु गर्न थाले। हल्का मेटल युज गरेर क्वाइन्सहरू इस्यु गर्न थाले। क्वाइन्समा भ्यालु लेखे होइन, यो यति भ्यालुको यति भ्यालुको भने त्यति बेला अब आफ्नो होइन सिस्टम अनुसार अब डलर त भन्दैन थियो होला, अरू केही भन्थ्यो होला, त्यो भ्यालु लेख्न थाले क्वाइन्समा। अनि युनिकली कार्भ हुन्थ्यो त्यो चाहिँ। त्यो भने के त भन्दाखेरि त्यसलाई कसैले इजिली कपी गर्न नसकोस्, त्यसको वेट होइन, अनि त्यसपछि त्यसमा भएको कार्भ बडा युनिक हुन्थ्यो, कसैले इजिली कपी गर्न नसकोस् भन्ने सिस्टममा होइन। अनि त्यसको मिक्सचर जुन छ, कुन पर्सेन्टेजमा मिक्सचर हुने के हुने। अनि अब यसले चाहिँ के गर्थ्यो त भन्दाखेरि त्यहाँ भकारीमा राखेको जुन चाहिँ सुन चाँदी थियो नि, त्यो सुन चाँदीको भ्याल्यु बराबरका हामी चाहिँ के गर्यौँ त भन्दाखेरि बजारमा त्यसरी चाहिँ फियाट क्वाइन्सहरू चाहिँ बजारमा इस्यु गर्यौँ है। सस्तो मेटलको युनिकली कार्भ क्वाइन्सहरू बजारमा आयो। त्यसरी आइसके पछाडि अब व्यक्तिहरूलाई चाहिँ अब त्यसमाथि भरोसा दिलाउनु पर्यो। त्यसमाथि धेरै सङ्घर्ष भयो, केही समय लाग्यो, थुप्रै समय लाग्यो भन्नु। अनि त्यसपछि बल्ल बल्ल त्यो फियाट नोट्स अथवा क्वाइन्समाथि चाहिँ व्यक्तिहरूले चाहिँ विश्वास गर्न थाले। ए यो सरकारसँग भएको रिजर्भरमा भएको जुन सुन चाँदी छ त्यसलाई रिप्रेजेन्ट गर्ने पैसा हो, सरकारले यसमा जति लेखेको छ त्यतिको जिम्मा लिएको छ है, यो लगेर मैले गभर्मेन्टलाई दिएँ भने गभर्मेन्टले त्यसको साटो असर पनि दिन्छ भन्ने कुरो जस्तो, नदिए पनि दिन्छ भन्ने एउटा विश्वास चाहिँ दिलाइयो है। अनि त्यति भइसकेपछि अब यसलाई इजिली मार्केटमा एक्सचेन्ज गर्न सजिलो भयो, एक्सचेन्ज गर्न सजिलो भयो है। अब के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ 100 लेखिसके पछाडि त्यसले केही ग्राम हुन्छ नि, जस्तो सानो त सपोज यसरी बुझ, सपोज 10 ग्रामको एउटा क्वाइन छ, त्यसमा 100 एउटा चाहिँ डलर भनौँ है, $100 लेखेको छ 10 ग्रामको क्वाइनमा, ओके। अब त्यसमा $100 लेखेको छ, त्यही $100 भ्यालु बराबरको फेरि चाँदी हुने हो भने त्यो सायद 200 ग्रामको हुन्थ्यो, बुझ है। चाँदी मैले दिनु पर्यो 200 ग्रामको चाँदी दिनु पर्छ। तर कमालको के हो त भन्दा त्यो 10 ग्रामको त्यो सरकारले बनाएको सिक्काले 200 ग्रामको चाँदीलाई रिप्रेजेन्ट गरिरहेछ भनेपछि अब 200 ग्रामको चाँदी बोक्न सजिलो भयो कि 10 ग्रामको सिक्का बोक्न सजिलो भयो त, बुझ्यो कुरा, ओके। सो हुन त यो एउटा मात्रै पार्ट हो, यसमा अरू 2-3 वटा अरू चाहिँ अरू फिलोसफी पनि छन्, सबैको आफ्नो धारणा छ, कसले अब त्यहाँदेखि रिसर्च गर्दै आइरहेको कुरा हो होइन, सबैको आफ्नो सिस्टमले लेखा छन्। सो रिसर्च गऱ्यो भने यहाँ थुप्रै कुराहरू भेटिन्छ। तर मैले सबभन्दा सजिलो के भन्दाखेरि चाहिँ बच्चा बच्चाले बुझ्छन् त भनेर चाहिँ यो कहानीलाई मैले जोड्न खोजेँ।